जीवनभर सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएर विवाह बन्धनमा बाँधिएको 10 वर्षपछि श्रीमानले साथ छोड्दा निकै दुखी देखिन्छिन् दोलखाकी सजना नेपाली। अब तरले चाहिँ सदा चाहिँ अब माया त्यहाँ माया गर्नुभयो, सक्दो अब यौन शोषण गर्नुभयो, अब जब बच्चा भयो तब चाहिँ उहाँको असली रूप देखाउनु भयो। आफ्नो कोखबाट छोरी जन्मिएपछि श्रीमानले पर स्त्रीसँग सङ्गत गर्दै आफूमाथि हरेक कुरामा शङ्का गर्ने र यातना दिने गरेको समेत सुनाउँछिन्। थुप्रै केटीहरूसँग लाग्दाखेरि मलाई जहिले नै डिभोर्स दिने भन्ने, अनि म अनि उहाँको खलासीहरूसँग अब कुनै दाजुभाइहरूसँग बोल्दाखेरि पनि शङ्का उत्पन्न गरेर दिनहुँ दिनरात कुटपिट गर्ने त्यस्तो गर्नुहुन्थ्यो। बिहे गर्नु पूर्व जातको कुराले फरक पर्दैन भन्ने श्रीमानले आजभोलि जातभातकै प्रसङ्ग निकाल्दै दिनहुँ कुटपिट गर्छन्। जहिले पनि अब दमाई होस् यताउता होस् भनेर अब झगडा गर्नुहुन्छ, अनि त्यसपछि अब मेरो घर परिवारमा त कुनै पनि हालतमा स्वीकार्ने छैन, अब त मेरो हुनै सक्दैनस्, अनि त्यसपछि फोन गर्दा पनि अब तसँग म किन बस्ने। श्रीमान सम्पर्कविहीन भएको 4 महिना पुग्यो। त्यसमा पनि 3 वर्षकी छोरीले बाबा भनेर बोलाइरहँदा आफूलाई सम्हाल्नै सक्दिनन् सजना नेपाली। अलिकति उसलाई कहीँ केही चोट लाग्यो भने मुखबाट बाबा शब्द निस्किन्छ। अब त सँगै बस्न पनि डर लाग्छ, किनभने त्यस्तो अपराधीले ज्यान लिन पनि भेर छैन। यतै गोदावरीमा केटी लगेर खलासी र ड्राइभर, खलासी चाहिँ 6 वर्ष जेल पर्यो, उहाँ पनि 14 वर्ष जेल बस्नुहुन्थ्यो। आफूले भोगेको पीडा मिडिया मार्फत तपाईँमा सुनाउँदैछिन्। भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। स्वागत छ तपाईँलाई। नमस्कार। सुरुमा तपाईँको परिचय दिनुहोस् त। मेरो नाम सजना नेपाली, म चाहिँ यता हरिसिद्धी गोदावरीतिर बस्छु। तपाईँ म समस्यामा परेँ, म पीडामा परेँ, मेरो आवाज सबै माझ पुर्याइदिनु पऱ्यो, सम्बन्धित निकायले पनि केही कुराकानी सुन्छ कि भनेर मिडियालाई आह्वान गरिरहनु भएको छ। अहिले पछिल्लो समय मिडियामा छाइरहनु भएको छ तपाईँ। हजुर। विशेष समस्या के हो तपाईँको? खास चाहिँ अब मेरो श्रीमानको बारेमा अहिले अब अलि हल्ला भइरहेको छ, होइन? अब उहाँले चाहिँ छोडेर जानुभएको लगभग 4 महिना भइसक्यो, अनि त्यसपछि छोडेर जानुको कारण चाहिँ छुवाछुत, भेदभाव, यौन शोषण, मानसिक यातना, अनि त्यसपछि हामी आमा छोरीलाई बाटामा राखिरहनु भएको छ। सुरु सुरुमा चाहिँ उहाँले अब राम्रै गर्नुभयो, अब अन्त्यमा अब बच्चा जन्मिसकेपछि उहाँले अब टाढै चाहिँ जानुभयो। सरस्वती भन्दाखेरि तपाईँहरूको अन्तर्जातीय विवाह थियो, तपाईँहरू कति वर्ष अगाडि विवाह थियो तपाईँको? हाम्रो 10 वर्ष भयो बिहे भएको, अनि 10 वर्ष भयो सँगै बसेको, बिहे भएको चाहिँ 3 वर्ष जति भयो। 10 वर्ष अगाडिदेखि सम्बन्धमा हुनुहुन्थ्यो तर बिहे भएको चाहिँ 3 वर्ष भयो। हजुर। त्यो बाँकी 7 वर्षमा चाहिँ कसरी बस्नु भएको थियो? बाँकी 7 वर्ष चाहिँ खासै उहाँसँग राम्रोसँग चाहिँ सम्बन्ध चाहिँ थिएन। अब उहाँको चाहिँ मनस्थिति पनि त्यति साह्रो राम्रो थिएन, होइन? राम्रो नहुँदा पनि उहाँलाई मैले धेरै नै आफ्नो श्रीमानलाई जस्तो माया दिनुपर्ने आफ्नो श्रीमतीले त्यो चाहिँ मैले दिएको थिएँ, तर पनि उहाँले मेरो माया चाहिँ मायालाई अब लात हानेर हामी आमा छोरीलाई चाहिँ एउटा लावारिस बनाएर छोडेर जानुभएको छ। 7 वर्ष अगाडिदेखि मनस्थिति ठिक हुनुहुन्थेन भन्ने कुरा पनि गर्नुभयो, तपाईँलाई त्यो कुरा पहिले पनि थाहा रहेछ। यदि मैले बिहे गरेँ भने दुःख पाउँछु कि, हामीबाट छोराछोरी जन्मिए भने मेरो छोराछोरीले दुःख पाउँछन् कि, हामी समस्यामा पर्ने हो कि भनेर पहिले किन सोच्नु भएन? त्यो त मलाई अब थाहा थियो उहाँको मनस्थिति यस्तो छ भनेर, तैपनि उहाँलाई मैले धेरै नै माया गर्थेँ, उहाँले मलाई कुटपिटहरू गर्दा पनि मैले धेरै नै सहन्थेँ, होइन? अब शङ्खाहरू पनि धेरै नै गर्नुहुन्थ्यो, शङ्खाबाटै उहाँले मलाई कुटपिट गर्नुहुन्थ्यो, होइन? छुवाछुतको बारेमा चाहिँ जहिले पनि त्यसैको बारेमा मलाई अब मानसिक यातना दिइरहनुहुन्छ र शारीरिक यातना पनि दिनुहुन्छ। अब सम्बन्धित निकाय यहाँ प्रहरी प्रशासन पनि छ, कानुन पनि छ नेपालको, यदि तपाईँ साँच्चीकै पीडामा पर्नु भएको छ भने सम्बन्धित निकायतिर जानु भएको छैन, ध्यान दिनु भएको छैन? सम्बन्धित निकायतिर अब गएको हो, पुलिसहरू पुलिस स्टेसन पनि जाँदाखेरि पनि पुलिसहरूलाई पनि पैसा दिने, घुस खुवाउने, दायाँ बायाँ गर्ने, अनि त्यसपछि पुलिसहरूलाई मिलापत्र गरेर जाँदाखेरि भाग्ने, भागेर अनि पैसा सैसा दिने, मिला अनि घुस गर्ने, यताउता गर्दाखेरि
केही गर्दा पनि केही पनि भएन अनि पछिल्लो समयमा घरेलु समस्या लग्ने स्वास्नीको श्रीमान श्रीमतीको झगडा ल्याएर मिडियासम्म आउने केही समय भाइरल हुने त्यसपछि कहाँ हराउने अत्तोपत्तो नहुने खालका धेरै यस्ता घटनाहरू छन् तपाईँ पनि उस्तै उस्तै खालको समस्या ल्याएर मिडियामा आउनु भएको छ सुरुवाती चरणदेखि जाउँ कसरी भेट भएको थियो तपाईँहरूको हाम्रो चाहिँ अब सुरुमा चाहिँ अब नखिपोटको गाडीमा भेट भयो होइन अब गाडीमा उहाँले चाहिँ गाडी चलाइरहनु भएको थियो ड्राइभर हुनुहुन्थ्यो अनि त्यसपछि उहाँको मेरै चिन्जान भएको दाई नै अब उहाँको पनि चिन्जानै रहेछ होइन अब दुवैजनाको एकै चिन्जान एउटा दाई हुनुहुन्थ्यो दाईले चाहिँ अब दाईलाई चाहिँ उहाँलाई चाहिँ अब यो केटी मलाई मन पर्यो भन्नुभयो अनि त्यसपछि अनि यो केटी मलाई मिलाइदिनु भनेर फोन नम्बर एउटा कागजमा र पैसा अलिकति पैसा पठाइदिनु भएको थियो होइन अनि त्यहाँ मैले फोन गरेँ मैले फोन गरेको अब एक दुई महिनापछि अब हामी अब यसरी नै अब के अरे लभ पर्दा पर्दै पनि उहाँले मलाई भगाउनु भयो होइन भगाउँदाखेरि जब उहाँले मलाई भगाउनु भयो त्यहाँबाट चाहिँ उहाँले मलाई दिनकै तनाव र कुटपिट गर्ने सुरु भयो एक वर्ष जति चाहिँ उहाँले राम्रो व्यवहार गर्नुभयो त्यहाँपछि चाहिँ आफ्नो सबै अस्तित्व देखाउनु भयो अब थुप्रै केटीहरूसँग लाग्ने रेप केसमा पनि फस्नु भएको छ उहाँ रेप केसमा फसेको गोदावरीमा केटी लगेर गएर होइन रेप केसमा फस्नु भएको छ अनि त्यसपछि अनि थुप्रै केटीहरूसँग लाग्दाखेरि मलाई जहिले नै डिभोर्स दिने भन्ने अनि म अनि उहाँको खलासीहरूसँग अब कुनै दाजुभाइहरूसँग बोल्दाखेरि पनि शङ्का उत्पन्न गरेर दिनहुँ दिनरात कुटपिट गर्ने त्यस्तो गर्नुहुन्थ्यो तपाईँको प्रेम थियो केही वर्ष अगाडिसम्म माया थियो त्यही मायालु पाराले तपाईँले मलाई प्रेम गरेर नै बिहे गर्नुभएको थियो किन एक किसिमको व्यवहार देखाउनुहुन्छ अहिले जातको कुरा किन ल्याउनुहुन्छ भनेर सोध्नु भएको छ कहिले कसो सम्झाउने मैले सोधेको छ मैले उहाँलाई धेरै त्यस्तो सोधेकै थिएँ अनि उहाँलाई सोद्धाखेरि एकछिन चुप लाग्ने अनि त्यसपछि अनि मनमने चाहिँ अब अर्कैतर्फ लाग्ने कि त्यस्तो नजरहरू दृष्टिकोणहरू उहाँको हेर्ने दृष्टिकोणै फरकै छ रेप केसमा पनि फस्नु भएको छ भन्नुभयो तपाईँले कति वर्ष अगाडि घटना थियो रेप केसमा 3 वर्ष अगाडि यतै गोदावरीमा केटी लगेर खलासी र ड्राइभर खलासी चाहिँ 6 वर्ष जेल पर्यो उहाँ पनि 14 वर्ष जेल बस्नुहुन्थ्यो तैपनि अब कसरी अब एउटा अब बुढीको मैले अब सक्दो नसक्दो गरेर उहाँलाई अब खाइ नखाइ गरेर उहाँलाई मैले जेलबाट लिएर आएको हो र उहाँको आमा बाउ पनि जेल अदालतमा आएका थिए आउँदाखेरि मसँग एक शब्द पनि बोलेनन् त्यतिखेर उसको छोरालाई लिएर गयो लिएर गएपछि अनि फेरि मैले फोन गरेर बोलाउँदाखेरि उहाँ आउनुभयो तपाईँको माइती घर कहाँ हो मेरो माइती घर दोलखा दोलखा हजुर तपाईँको श्रीमानको घर कहाँ हो श्रीमानको भक्तपुर पारदेउ बालुखोला तपाईँ घरमा गएर कहिले बस्नु भएको छैन घरमा गएर छैन एकचोटि पनि जानु भएको छैन छैन सासु ससुरा आफन्तसँग कुराकानी भेटघाट हुन्छ कि हुँदैन तपाईँको हुँदैन त्यही उसको छोरा रेप केस पर्दाखेरि चौकीमा आउनुभएको थियो चौकीमा आउँदाखेरि मेरो मम्मी पनि त्यतिखेर उपस्थित हुनुहुन्थ्यो अनि उहाँ र मेरो उहाँले चाहिँ मेरो मम्मीसँग झगडा गर्नुभयो यति लामो सम्बन्ध तपाईँहरूको होइन बिहे भएको पनि 8-10 वर्ष भइसकेको थियो होइन तर आज आएर श्रीमानले चटक्क तपाईँको माया मार्नु होइन के लाग्छ तपाईँलाई त्यही जातभातकै कुरा उठाएर तपाईँलाई श्रीमान तपाईँसँग श्रीमान टाढा हुनुभएको अथवा तपाईँको सासू ससुराले पनि तपाईँलाई स्वीकार्नु भएको थिएन भन्नुभएको छ है के लाग्छ तपाईँलाई अब सासू ससुराहरूले स्वीकार्नु भएको छैन अब पक्कै पनि एकदमै जातभातकै कुरा हो जस्तो कि जातभातको कुरा लिएर तपाईँसँग होइन श्रीमानले झगडा गर्नुहुन्थ्यो यही विषयमा लिएर हजुर के भन्नुहुन्थ्यो अलिकति भन्नुहुन्छ अब जहिले पनि अब दमाई होस् यताउता होस् भनेर अब झगडा गर्नुहुन्छ अनि त्यसपछि अब मेरो घर परिवारमा तँलाई कुनै पनि हालतमा स्वीकार्ने छैन अब त मेरो हुनै सक्दैनस् अनि त्यसपछि फोन गरेर फोन गर्दा पनि अब तँसँग म किन बस्ने तँसँग म किन बस्ने भनेर अब त्यो बच्चाको लागि उहाँले केही सोच्नै भएको छैन त्यसो 8-10 वर्षसम्म तपाईँहरूसँगै रहनुभयो होइन त्यो समयमा उहाँले चाहिँ जातभातको कुरा ल्याउनु भएन आज आएर 81 चाहिँ ल्याउनुको कारण चाहिँ के हो आज आएर 81 ल्याउनुको कारण चाहिँ अब तरुणी चाहिँ छँदा चाहिँ अब माया देखा माया गर्नुभयो सक्दो अब यौन शोषण गर्नुभयो अब जब बच्चा भयो तब चाहिँ उहाँको असली रूप देखाउनु भयो नानीले मेरो बाबा आउनुहुन्छ मम्मी भनेर सोध्नु सोध्दिनँ अहिले त अब त्यो बच्चा त्यति राम्रोसँग बोल्दैन अब अलि ठुलो भएपछि चाहिँ सायद भन्छ होला अहिले त अब सम्पर्क विहीनै हुनुहुन्छ अब
उसको बोली नै राम्रोसँग भएको छैन दाइ पनि अब अलिकति उसलाई कहीँ केही चोट लाग्यो भने मुखबाट बाबा शब्द निस्किन्छ सम्हाल्नु साथीलाई यो संसार भनेको स्वार्थी नै छ आजको यो 21 शताब्दीमा आएर पनि यसरी जातपातको कुरालाई लिएर होइन तपाईँलाई यसरी विभेद गर्नुभएको छ उहाँले एउटा सामाजिक अपराध गर्नुभएको छ उहाँले उहाँलाई सामाजिक प्रसरणको उहाँलाई कारवाही गर्नुपर्छ तपाईँको तपाईँ हुनुहुन्छ तपाईँको छोरी हुनुहुन्छ होइन तपाईँले न्याय पाउनुपर्छ यस अलावा सासू ससुरासँग म घर जान्छु भनेर तपाईँले कहिले भन्नु भएन उहाँलाई मैले धेरै भनेको छु मलाई उतै घरमा लगेर राख्नु म तपाईँको आमा बाउलाई पनि हेर्छु भनेर तर उहाँले एक शब्दै बोल्नुहुन्न थियो कतै उहाँले अर्कै बिहे गरेर छुट्टै राख्नु भएको थियो भन्ने पनि प्रश्न हुनसक्छ यहाँनिर चाहिँ तपाईँको तपाईँ घरै जानु भएको छैन होइन वा कति घर आउनु तपाईँ सँगै सँगै सधैँ यहीँ हुनुहुन्थ्यो कि अथवा कहिले काहीँ आउने गर्नुहुन्थ्यो उहाँ चाहिँ उहाँ चाहिँ अब आउनुहुन्थ्यो आउँदाखेरि अब भागेर जाने अब चौकीमा मिलापत्र गऱ्यो भने पनि भागेर जाने त्यस्तो गर्ने मलाई डिभोर्स दे भनेर दिन नौ दिन रात त्यसरी भन्ने त्यस्तो मात्र गर्नुहुन्थ्यो माया फेरि पलाएर आउँछ कि आउँदैन कहिले यसो सम्झिनुहुन्छ कि सम्झिनु तपाईँसँग सँगै हुँदाखेरिका तिनी मायाका प्रेमका पलहरू पनि त थिए होला होइन कहिलेकाहीँ याद गर्नुहुन्छ कि गर्नुहुन्न याद त अब याद आउँछ याद आएर अब के गर्नु र उहाँको अब सधैँको मानसिक यातना र शारीरिक यातना यो शोषणहरू सम्झिँदाखेरि मुटु छ्यालब्याल भएर आउँछ र बच्चालाई बच्चाको अगाडि कुटपिट गर्दाखेरि जब बच्चा त्यो बच्चा डराउँछ त्यतिखेर पनि मलाई डर लाग्छ उहाँदेखि त त्यस्तो अपराधीदेखि त मलाई अगाडि पर्न पनि डर लाग्छ तपाईँ अहिले मिडियामा आउनु भएको छ आफ्नो कुरा पीडा राखिरहनु भएको छ तपाईँको मनसाय चाहिँ के हो यहाँ बोलेर मलाई के चाहिँ फाइदा हुन्छ अथवा मैले के लाभ लिन सक्छु मलाई के किसिमको सपोर्ट होला केही सोच्नु भएको छ सपोर्ट चाहिँ अब उहाँले मलाई डिभोर्स दिन्छु भन्नुभएको छ त्यो डिभोर्स चाहिँ अब दिलाइदिनु पऱ्यो हजुरहरूले होइन अनि त्यसपछि मेरो अब सानो नानी छ त्यो सानो नानीको न्याय र त्यसले पाउने न्याय र मैले म एउटा महिला हुँ मैले महिलाले पाउने अधिकार चाहिँ दिनु पऱ्यो जस्तो उहाँले डिभोर्स दिन्छु भनिरहनु भएको थियो पहिलेदेखि तपाईँले मान्नु भएको थिएन अहिले आएर तपाईँले डिभोर्स उहाँले दिन्छु भन्नुभएको थियो त्यो मिलाइदिनु पऱ्यो भन्नुहुन्छ भनेपछि त तपाईँहरूको कुरा मिल्दो रहेछ सरस्वती अदालतमा गएको भए अथवा मुद्दा चलान गरेको भए निवेदन लेखेको भए सम्बन्धित निकायले पनि हेर्थ्यो होला नि यो कुरा त अब सम्बन्धित निकायले हेर्ने भन्दा पनि उहाँले चाहिँ थुप्रो प्लानहरू बनाइरहनु भएको छ उहाँको दाजुभाउजूसँग बसेर थुप्रो प्लान बनाइरहनु भएको छ जस्तो भनौँ न के प्लान जस्तै कि अब मलाई चाहिँ अब के अरे बेपत्ता बनाइदिने हामी आमा छोरीलाई बेपत्ता बनाइदिएर अनि त्यसपछि अब भनौँ न उसको घरमा अर्कै बिहे गर्ने अब त्यस्तो प्लानहरू बनाइरहनु भएको छ र मलाई कुनै पनि मेरो छोरी र मलाई कुनै पनि न्याय हक नदिलाउने शङ्कामा मात्रै बोल्नु भएको छ अथवा तपाईँले कहिले कसो सुन्नु भएको छ यस्तो कुरा गरेको त्यो कुरा मैले अब सुनेकै छु के भन्नुभएको छ तपाईँले सुन्दै गर्दाखेरि अब सुन्दै गर्दाखेरि उहाँको दाजुलाई मैले एकचोटि भेटेको थिएँ होइन उहाँको दाजु चाहिँ अब धरानको गाडी चलाउनुहुन्छ एकचोटि भेट्दाखेरि चाहिँ उतातिर हाम्रो थुप्रो कोठा भाडाहरू स्कुल फीहरू नानीको अनि त्यसपछि कोठा भाडाहरू लगभग तिस चालिस हजार तिर्नु थियो किन तिर्नु पऱ्यो त्यत्रो पैसा तिर्नु पर्दैन खुरुको नतिरि अब हामीसँगै बस्न आऊ भनेर भन्ने त्यस्तो भन्ने अनि त्यस अनि अलिकति अब भनौँ न समाजमा बसेपछि त समाजमा इज्जतको डर त राख्नुपर्छ नि त्यो इज्जतको डर उहाँलाई छैन कुटपिट गर्दै गर्दाखेरि कस्ता खालका क्रियाकलाप गर्नुहुन्छ के खालको कुराहरू गर्नुहुन्छ माइती कुरा ल्याएर पिट्नुहुन्छ अथवा जात जातिकै मात्रै कुरा ल्याएर पिट्नुहुन्छ के गर्नुहुन्छ अब जात जातिकै छुवाछुतकै बारेमा कुरा गर्नुहुन्छ जतिखेर पनि त्यही कुरा गर्नुहुन्छ तिमीलाई मेरो घर परिवारमा स्वीकार्दैन भनेर अब तत्तर मम गरेर कुरा गर्नुहुन्छ अब दुनियाँ अब दिवाना मुख छाड्नुहुन्छ ठिक छ दिदी तपाईँले न्याय पाउनुपर्छ हामीले पनि अपिल गर्छौँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने खबरदारी हामी पनि गर्छौँ अन्तिममा छौँ के भन्नुहुन्छ जति पनि अडियन्सहरूलाई अब जतिजनाले हेरिरहनु भएको छ हाम्रो यस्तो बिजोग भएको छ आमा छोरी अब जहिले पनि बच्चाले अब बाटोमा बसेर मान्छेहरू आउँदाखेरि पनि मलाई यो दिनु मलाई त्यो दिनु भनेर भन्छ यस्तो बच्चाको चाहिँ अब बिजोग भएको छ हजुरहरूले अब सहयोग गरिदिनु होला आर्थिक स्थिति हाम्रो साह्रै नै कमजोर भएको छ
पक्के पनि तपाईले न्याय पाउनु पर्छ हामी तपाईको न्यायको लागि सत्य तथ्यको लागि हामी पनि अगाडि बढ्ने छौ यहाँलाई धेरै धेरै धन्यवाद हजुर